माओवादी केन्द्रको महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयनलाई प्राथमिकतामा सहमतिमा केन्द्रीय समिति घोषणाको गृह कार्य जारी। नयाँ कार्यदिशा सहितको राजनीतिक दस्तावेज कार्यान्वयन चुनौतीपूर्ण। नेपालमा कोरोना भाइरसको औसत संक्रमण सर्ने दर उकालो लाग्दै माघ दोस्रो साता महामारी तीव्र बन्ने प्रारम्भिक आंकलन। सरकारले समयमै उखुको न्यूनतम समर्थन मूल्य नतोक्दा किसान उधारोमा उखु बिक्री गर्न बाध्य। समयमा रकम नपाउने भएपछि भेली उद्योगलाई उखु बेच्न सुरु। विश्वको सबैभन्दा दुर्गम क्षेत्र मानिने एन्टार्क्टिकामा समेत कोरोना भाइरस संक्रमण फैलियो। बेल्जियन शोध केन्द्रका 25 मध्ये 16 वैज्ञानिकमा संक्रमण पुष्टि। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा भएको खेलमा म्यानचेस्टर सिटी, टटनह्याम र वेस्ट ह्याम विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म केशु। समाचार अब विस्तारमा। माओवादी केन्द्रले जारी 8औं महाधिवेशनबाट सर्वसहमत नेतृत्व चयनलाई प्राथमिकतामा राखेको छ। महाधिवेशनबाट पारित विधान अनुसार निर्वाचन आयोगले मिश्रित निर्वाचन प्रणालीबाट केन्द्रीय समिति चयनको प्रक्रिया शुरू गरे पनि माओवादीले सहमति मार्फत केन्द्रीय समिति घोषणाको गृह कार्य गरेको हो। सहमतिमा केन्द्रीय समिति चयनको गृह कार्यसँगै माओवादीको निर्वाचन आयोगले औपचारिकताका लागि निर्वाचनको संशोधित कार्यतालिका सार्वजनिक गरेको छ। महाधिवेशनबाट हिजो विधान अनुमोदन भए लगतै माओवादी आयोगले केन्द्रीय समिति 50% खुला र 50% पूर्ण समानुपातिक गरी मिश्रित निर्वाचन प्रणालीबाट चयन गर्ने प्रक्रिया अगाडि बढाएको थियो। तर सहमतिका लागि भन्दै निर्वाचन प्रक्रियाका सबै काम आज 2 बजेसम्मका लागि रोकिएका छन्। अध्यक्ष पुष्पकमल दाहालले बन्द सत्रमा सहमतिमा नेतृत्व टुंग्याउने प्रस्ताव गर्नुभएको थियो। माओवादीको महाधिवेशन प्रचार तथा प्रकाशन उपसमितिका अनुसार हिजोको बन्द सत्रमा अध्यक्ष दाहालले केन्द्रीय समिति सहमतिबाटै चयनका लागि अधिकतम प्रयास गर्ने र सहमति हुन नसके लोकतान्त्रिक विधिबाट चयन गर्ने जानकारी गराउनु भएको छ। केन्द्रीय समिति सहमतिबाट चयन गर्न महाधिवेशन आयोजक समितिमा छलफल गर्ने भन्दै त्यसका लागि अनुमति दिन बन्द सत्र समक्ष दाहालले प्रस्ताव गर्नुभएको थियो। दाहालले सहमतिबाट केन्द्रीय समिति चयनका लागि राम्रो गृह कार्य भएको र थप गृह कार्य गर्नुपर्ने बताउनु भएको छ। बन्द सत्र आज 1 बजेसम्मका लागि स्थगित गर्ने प्रस्ताव पनि गरिएको थियो। बन्द सत्रले उक्त प्रस्ताव पारित गरेपछि सहमतिबाट केन्द्रीय समिति चयनका लागि दिनभर छलफल चलेको थियो। हिजो अपराह्न 1 बजेबाट बन्द सत्र शुरू भएको थियो। त्यसपछि सहमति जुटाउन भन्दै 5 बजेसम्मका लागि स्थगित गरिएको थियो। महाधिवेशन आयोजक समितिको बैठकमा सर्वसहमतिको प्रयास जारी राख्दै केही सदस्यले गरेको माग अनुसार आयोगका अध्यक्ष विष्णुपुकार श्रेष्ठले निर्वाचन प्रक्रिया शुरू गर्नुभएको थियो। पछि आज 2 बजेसम्मका लागि प्रक्रिया थाल्ने गरी संशोधित कार्यतालिका आयोगले सार्वजनिक गरेको छ। आज बिहान स्थायी समिति बैठक बसेर सबै फाइनल गर्ने र सहमतिमा केन्द्रीय समितिको घोषणा गर्ने तयारी पनि भएको छ। नेता प्रभु शाहका अनुसार केन्द्रीय समिति चयन भए लगत्तै पदाधिकारी पनि सहमतिमा आज नै टुंग्याउने तयारी भएको बताउनु भयो। दाहालले गृह कार्य गरेर पदाधिकारीको नाम ल्याउने र त्यसमा सहमति नभए निर्वाचनमा जाने नेता शाहको भनाइ छ। आज बिहान 11 बजेसम्म सहमतिका लागि गृह कार्य सक्ने, 11 बजे स्थायी समिति बैठकमा छलफल गरेर केन्द्रीय सदस्यको नाम टुंग्याउने र दिउँसो 1 बजे बन्द सत्र बस्ने कार्यतालिका बनाइएको छ। स्थायी समितिको बैठक पूर्व सबै प्रदेश र विभागले केन्द्रीय सदस्यका आकांक्षीको नाम बुझाउने पनि नेताहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। माओवादी केन्द्रको 8औं महाधिवेशन मार्फत यसअघिको 21औं शताब्दीको जनवाद भन्ने अवधारणालाई विस्थापित गरी नयाँ कार्यदिशा सहित पारित भएको दस्तावेज कार्यान्वयन चुनौतीपूर्ण देखिएको छ। पार्टीले उठाएका मुद्दा सम्बोधन नहुने र जनताका एजेण्डामा ध्यान नदिने प्रवृत्तिले पार्टीको नीति कार्यान्वयन हुन नसक्ने देखिएको हो। तर सबै मिलेर नयाँ कार्यदिशालाई कार्यान्वयन गर्न सके त्यसले पार्टीलाई बलियो बनाउने माओवादीका महाधिवेशन प्रतिनिधिले अपेक्षा गरेका छन्।
बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र विचलन आएको र आफूहरू दिग्भ्रमित भएको स्वीकार मात्र गर्नु भएन, विगतका गल्ती कमजोरी सुधारेर आगामी कार्यदिशा अवलम्बन गरी रूपान्तरणका लागि बढ्न आह्वान समेत गर्नुभयो। 8औं महाधिवेशनमा आफूले प्रस्ताव गरेको राजनीतिक प्रतिवेदन कार्यान्वयनले नै पार्टीको आगामी भविष्य निर्धारण गर्ने दाहालको भनाइ छ। धेरै खालका विसङ्गति छन्, हामी देशीवादी भएका छौँ, हामी पुरा क्रान्तिका गर्छौँ, व्यवहार प्रतिक्रान्ति हुँदै जान्छ भनेर दस्तावेजमा लेखेर त्यसको निम्ति जिम्मेवार प्रबन्ध नै हो भनेर प्रबन्धले नै भन्ने खालको तपाईँले देखिन्छ। त्यसका मुख्य कुरा बदल्नु नै हो। हामी अब जो बदल्न तयार छौँ, हामी यो पार्टीमा टिक्छौँ, बदल्न तयार छैनौँ, हामी यो पार्टीमा टिक्दैनौँ। अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदनमा अधिकांश महाधिवेशन प्रतिनिधिले चर्को बहस गर्दै पार्टीका नेता र कार्यकर्ताको आचरण र जीवनशैली लगायतमा प्रश्न उठाएका छन्। शान्ति प्रक्रियामा आएपछि पार्टीबाट भएका गल्तीलाई आत्मसात गर्नुपर्ने मत बलियो गरी उठेको छ। यो अवस्थामा राजनीतिक दस्तावेज कार्यान्वयनलाई धेरैले शंकाको दृष्टिले हेरेका छन्, तर दस्तावेज महाधिवेशनबाट पारित भइसकेकाले अब कार्यान्वयनमा जान सकिने धारणा कतिपय नेताले गरेका छन्। माओवादी नेता रत्न ढकाल भन्नुहुन्छ, अध्यक्ष आफैबाट रूपान्तरणको जुन स्पिडका साथ यो विषय आएको छ त्यो विषयको हिसाबले यो चुनौतीपूर्ण भए पनि अब व्यवहार त यसलाई कार्यान्वयनमा कर्मसित लैजाने कुरामा अगाडि बढ्छ। विगतमा हेटौँडा महाधिवेशनले तय गरेका एजेन्डा पार्टीभित्रका विविध कमजोरीका कारण असफल भएको दृष्टान्त माओवादी वृत्तमा सबैभन्दा बढी पेचिलो बनेको छ। तर अवस्था फेरिएकाले विगतमा भएका त्रुटि सच्याउन सकिने माओवादी नेताहरूको बुझाइ छ। माओवादी नेता विशाल खड्काले भन्नुभयो, हाम्रो कार्यक्रमिक रूपमा केही कन्फ्युजनहरू थिए र युद्धकालीन ढङढङ्गीबाट हाम्रो पार्टी शान्ति प्रक्रियामा रूपान्तरित पूर्ण रूपमा भइसकेको थिएन। दोस्रो कुरा, सामाजिक रूपान्तरणको हिसाबले समाजका सबै अङ्ग प्रत्यङ्गहरूसँग समाजको रीतिथितिसँग हाम्रो पार्टी अन्तर्गुलित भइसकेको थिएन। त्यस हिसाबले व्यवहार र मानसिकता बीचको संगति नभएर हेटौँडा महाधिवेशनको निर्णयहरू कार्यान्वयनमा केही समस्या आएका हुन्, जसको प्रतिफलस्वरूप पार्टी विभाजन भयो, टुक्रा टुक्रामा विभक्त भयो, ठूलो पार्टी तेस्रो पार्टीमा गएर खुम्चिनु पर्यो। यी हामीले बेहोरिसकेका छौँ। ती कटु यथार्थबाट पाठ सिकेर यो नयाँ विचारको संश्लेषण भएको हुनाले चाहिँ व्यवहारबाटै पाठ सिकेर आएको हुनाले चाहिँ फेरि व्यवहारमै कार्यान्वयन गर्ने कुरामा चाहिँ समस्या हुँदैन भन्ने हाम्रो आत्मविश्वास हो। त्यसो त नेतृत्वले गरिब, उत्पीडित, दलित समुदायको उत्थान नगरी र गाउँ गाउँमा नगई पार्टीको भविष्यमा तात्विक भिन्नता नआउने महाधिवेशनका प्रतिनिधि बताउँछन्। नेताहरूले तल्लो र पिछडिएको वर्ग नसमेटेसम्म कुनै पनि प्रतिवेदनको कार्यान्वयन सम्भव नभएको उनीहरूको धारणा छ। महाधिवेशनमा उपस्थित 12 प्रतिनिधि सकुनी देवी राम, गरीब के गरीब ही पाए, दलित के कोनो इज्जत भले ना देता, परिचय ना देता, गरीब के अपन अपन काम करता, विकास भी नहीं के करता हमने के एरिया में। अपने गांव में नेता भी आवे के पड़ल, सब विकास देखे के पड़ल, विकास बढ़ावे के पड़ल, गांव समाज देखे के पड़ल। अध्यक्ष दाहालले राजनीतिक दस्तावेजमा जनयुद्धको थालनीदेखि शान्ति प्रक्रिया पछिका अभिभारा पूरा गर्नुको सट्टा नेता कार्यकर्ता व्यक्तिवादी भएको र उनीहरूको आचरण खराब हुँदै गएकाले त्यसको सुधार आवश्यक रहेको समेत उल्लेख गर्नु भएको छ। अध्यक्षको यो भनाइमा माओवादीका नेता कार्यकर्ता समेत सहमत देखिएका छन्। महाधिवेशन प्रतिनिधि करुणा बस्नेत, नेताहरूले समाजवादको सिद्धान्त भुलेर विलासिता अपनाउँदा जनयुद्धका उपलब्धिहरू धराशायी बन्दै गएको गुनासो गर्नुहुन्छ। विलासिताका कयौं कुराहरू छन्, तिनलाई छोड्न सक्यौं भने हामी सहज रूपमा परिवर्तन हुन सक्छौं। हामी र हाम्रा नेताहरू सही परिवर्तन हुन सकिन्छ। मेन गरी चाहिँ त्याग्न सक्नु पर्यो भन्ने हो। त्याग समर्पण भएन भने पार्टी पनि बन्दैन। रूपान्तरणको कुरा छ, यसलाई चाहिँ हामीले परिवर्तन गर्नको लागि पनि हामीले मेन त त्याग्न सक्नुपर्छ। रूपान्तरण त्यति सहज विषय होइन। रूपान्तरणका लागि नेता कार्यकर्ता नै मानसिक रूपमा तयार हुनुपर्ने र वास्तविक रूपमा सच्चिनु पर्ने महाधिवेशन प्रतिनिधि देवकी पौडेल बताउनुहुन्छ। केही महिनापछि हुने भनिएको विशेष महाधिवेशनसम्म अध्यक्षको दस्तावेज कति हदसम्म कार्यान्वयन हुन सक्छ भन्ने आधार तय हुने पौडेलको तर्क छ। जो भएका आफूले गरेका गल्ती कमी कमजोरी सच्याएर साँच्चीकै जनतामा जानुपर्छ भन्ने मानसिकता हुनु पर्यो, मानसिक रूपमा तयार हुनु पर्यो। गाउँमा जाने, उत्पादनमा जोडिने, जनतासँग जोडिने, हिजो खराब आचरण आत्मआलोचना गर्ने, सबभन्दा बढी जनतासँग कार्यकर्तासँग गएर हामीले यो गर्न सकेनौँ भनेर सबभन्दा धेरै आत्मआलोचना गर्ने र म अब फिल्डमा आएको छु, के काम गर्ने हो, के गराउनुहुन्छ तपाईँले, हामीले के गल्ती गर्यौँ, अब चाहिँ के गर्यौँ भने हामीले हाम्रो लक्ष्य उद्देश्य पूरा गर्न सक्छौँ भनेर उहाँहरूले सोध्नुभयो। उहाँहरू जानुभयो र जनताहरूले पनि हो तिमीहरूले यो चिज चाहिँ गल्ती गर्यौ, अब चाहिँ यसरी सच्छ भन्ने खालको कुराकानी आयो भने चाहिँ अनि त्यसपछि सजिलो हुन्छ। ध्वनि मतका साथ जसरी अध्यक्ष दाहालले
अघि सारेको प्रस्ताव अनुमोदन गरिएको छ, त्यसरी नै जनताका गुनासो र भुइँ मान्छेसम्म नेताको पहुँच कायम गर्न जरुरी रहेको गोर्खा प्रतिनिधि क्षमा बहादुर गुरुङले बताउनुभयो। नेता सत्ता केन्द्रित मात्रै भए जस्तोसुकै प्रतिवेदनको पनि औचित्य नहुने उहाँको भनाइ छ। कमी कमजोरीलाई ख्याल गरेर समीक्षा गरेर रूपान्तरण भएर जानु पर्यो, जनतासँग जोडिनु पर्यो, फिल्डमा जानु पर्यो, माथि अब सत्ता पहुँचतिर मात्रै नलाग्ने। 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको राजनीतिक दस्तावेजले पार्टीलाई रूपान्तरण गर्दै बलियो शक्ति बनाउने आकांक्षा र अपेक्षा माओवादी जनले गरेका छन्। तर बोलीभन्दा व्यवहारमा कमजोर भएको विगतको थुप्रै उदाहरणले राजनीतिक दस्तावेजका भावनालाई भद्दा शब्दजालले भरिएको कागजमा सीमित गर्ने खतरा पनि उत्तिकै रहेको भन्दै चिन्ता व्यक्त भएका छन्। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। कंग्रेस सभापति शेरबहादुर देउवाले महाधिवेशनमा भाग नलिएका रामचन्द्र पौडेल सहित 10 जना नेतालाई केन्द्रीय सदस्यमा मनोनित गर्नुभएको छ। सभापतिमा दोस्रो कार्यकालको पदभार ग्रहण गरेको एक सातापछि हिजो देउवाले महाधिवेशनमा प्रतिस्पर्धा नगरी सहभागी नभएका र प्रतिस्पर्धामा पराजित 5 नेतालाई मनोनयन गर्नुभएको हो। कंग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार नेता पौडेलसँगै कृष्ण प्रसाद सिटौला, प्रकाश मान सिंह, विमलेन्द्र निधि, विजय कुमार गच्छदार, सुजता कोइराला, प्रकाश शरण महत, नारायण खड्का, उमा रेग्मी र मीन विश्वकर्मा केन्द्रीय सदस्य बनेका छन्। पौडेल बाहेक मनोनित सबै देउवालाई सभापतिमा जिताउन सघाएका नेताहरू हुन्। केन्द्रीय समितिमा 2/3 भन्दा धेरै शक्ति आर्जन गरेका देउवाले मनोनितमा पनि आफू पक्षकै बढी नेता खोज्ने संकेत गरेका छन्। मनोनित 10 मध्ये 6 जना पहिले नै देउवा निकट हुन्। नेपालमा कोरोना भाइरसको औसत आर भ्यालु 1.04 पुगेको छ। आर भ्यालु 1 भन्दा बढ़ी भए संक्रमण उकालो लागिरहेको बुझिन्छ। आर भ्यालुले कोविड संक्रमित एकजनाले कतिजनालाई भाइरस सारिरहेको छ भन्ने देखाउँछ। आर भ्यालु 1 भन्दा मुनि रहँदा महामारी नियन्त्रणभित्र रहेको देखाउँछ। असार पहिलो साता कोविडको दोस्रो लहर उच्च बिन्दुमा पुगेर ओह्रालो लागेका बेला आर भ्यालु 0.6 सम्म झरेको थियो। दोस्रो लहर उच्च हुँदा ताका आर भ्यालु 2 भन्दा बढ़ी देखिएको थियो। त्यतिबेला 75 जिल्लामा निषेधाज्ञा लगाइएको थियो। स्वास्थ्य मन्त्रालयले हिजो सार्वजनिक गरेको ताजा तथ्याङ्कले कोरोना संक्रमण तीव्र बनेको संकेत गर्छ। मन्त्रालयका अनुसार शनिबार 5007 जनाको आरटीपीसीआर परीक्षण गर्दा 342 अर्थात 6.83% मा कोविड संक्रमण देखिएको छ भने एन्टिजेन परीक्षणमा 40 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले कान्तिपुरसँग भन्नुभयो, आर भ्यालु सुदूरपश्चिममा अलि उच्च छ भने प्रदेश 1मा समेत उच्च स्तरमा रहेको छ। आर भ्यालु 1 भन्दा बढ़ी हुनु संक्रमण उकालो लाग्ने छाट वा सन्निकट तेस्रो लहरको पूर्व संकेत हो। नेपालमा हालसम्म 2 जनामा मात्र ओमिक्रोन पुष्टि भएको छ। यद्यपि खुला सीमानाका कारण भारतमा ओमिक्रोनको बढ़दो संक्रमणलाई हेर्दा नेपालमा पनि जोखिम स्वतः बढ़ेको छ। भारतमा बढ़दो संक्रमणले नेपालमा तेस्रो लहर सन्निकट रहेको देखाउँछ। डाक्टर पौडेलले भन्नुभयो, भारतमा संक्रमण उकालो लाग्दा यसको 2 सातापछि नेपालमा पनि महामारी तीव्र बनेको थियो। हामी कोविडको नयाँ लहर नजिक छौं। माघको दोस्रो साता महामारी तीव्र बन्ने प्रारम्भिक आकलन गरिएको छ। सरकारले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको रोकथाम गर्न 1 महिना अघि जारी आदेश संशोधन गर्दै पुनः खोप लगाएका र 72 घण्टाभित्रको पीसीआर रिपोर्ट नेगेटिभ भएका नेपालीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र अन्तर्राष्ट्रिय स्थल नाकाबाट सिधै घर जान दिने निर्णय गरेको छ। त्यस्ता व्यक्तिहरू घरमा भने 10 दिन क्वारेन्टिन बस्नुपर्ने छ। 56 वर्षीय लक्ष्मण माझीको जीवनमा यस्ता सन्तापका दिन यसअघि आएका थिएनन्। 2072 को भूकम्पले घर भत्काइदिए पनि उनको जीवन जग हल्लिएको थिएन। भरोसा दिने छिमेकीको जग्गामा सानो टहरो हालेपछि उनी गुजरामुखी जीवनमा फर्किएका थिए। तर अचानक सरकार लागेपछि उनको जीवनमा ऐठन परेको छ। माछा मारेर जीविका चलाउने उनले 5 करोड़ 56 लाख राजस्व छली गरेको भनेर पाटन उच्च अदालतमा उनी सहित 8 जनालाई मुद्दा परेको छ। राजस्व छलेको अभियोगमा पक्राउ गर्न कति बेला प्रहरी आउने हुन् भनेर माझी गाउँ नै अनिदो छ। दोलखा सदरमुकाम चरीकोटबाट करिब 23 किलोमिटर दक्षिण मोटर बाटो छेउमै उनको घर छ। तामाकोसीको छेउैमा रहेको भिरकोट स्थित माझी गाउँका बासिन्दा कतिपयले भरिया काम गर्छन्। लक्ष्मण जस्ता कतिपय तामाकोसीमा माछा मारेर गुजारो गर्जो धान्छन्। अहिले भने लक्ष्मण माछा मार्न
जान डराउँछन्। उनी भन्छन् नियमित खोला झर्दा पुलिस आउलान् भन्ने डर लाग्छ। ज्याला मजदुरीमा कहिले यता कहिले उता जान पाए हुन्थ्यो भन्ने लाग्छ। ठिक 1 वर्ष अघि 2077 पुस 19 मा उनको घरमा एउटा पत्र आयो जसले विपदको सन्देश बोकेको थियो। सावा अक्षर नचिन्ने लक्ष्मणलाई छिमेकीहरूले पत्र पढेर सुनाइदिए। सार थियो पीआरके ट्रेड इन्टरनेशनलका प्रोपाइटर तपाईँ लक्ष्मण माझी विरूद्ध 5 करोड़ 56 लाख राजस्व चुहावटको मुद्दा दायर भएको छ। 15 दिनभित्र पाटन उच्च अदालतमा हाजिर हुनु। पत्रको बेहोरा सुनेर लक्ष्मण अलमल परे, हाँस्ने कि रुने। तामाकोसीमा माछा खोज्दै हिँड्ने माझीले तित्रो कम्पनी कसरी खोल्नु, कसरी अर्बौंको व्यापार गरेर 5.5 करोड़ राजस्व छल्नु। खासमा लक्ष्मण अझै पनि प्रष्ट छैनन् यो राजस्व छल्नु भनेको के हो, कसरी छलिन्छ, छलेपछि के हुन्छ। लक्ष्मण कसरी यस्तो पासोमा परे उत्तर खोज्नु 2072 को भूकम्प सम्झनुपर्छ। घर भत्किएकाले राहतका विभिन्न कार्यक्रम घोषणा भइरहेका थिए। त्यही बेला गाउँमा कपडा बेच्दै हिँड्ने सर्लाही डुमरियाका महेन्द्र यादवले उनलाई राहत पाइने आश देखाए। खासमा महेन्द्र र लक्ष्मणका बहिनी ज्वाइँ ठाकुर माझी मित थिए। यही मितेरी साइनोले नजिकिएका महेन्द्रले राहतको आशा देखाएर नरेश राय यादव र लक्ष्मण राय यादवको सम्पर्कमा पुर्याए। राहत लिन नागरिकता बोकेर लक्ष्मण काठमाडौँ आए। उनलाई लिन नरेश गाउँमै पुगेका थिए। सानोमा काठमाडौँ घुमेका उनलाई धेरै वर्षपछि फेरि ठूलो शहर पुग्दा रमाइलो पनि लाग्यो। उनी भन्छन् सुरुमा 14,000 त गाउँमै दिएका थिए, ठूलो राहत पनि आउँछ भनेर विभिन्न कागजपत्रमा ल्याप्से लिए, तर राहत तुरुन्तै आउने होइन भनेर फर्काइदिए। 9 दिनसम्म काठमाडौँ धेरैतिर घुमे पनि कहाँ कहाँ घुमे भन्ने पत्तो उनलाई छैन। तर विभिन्न चेकहरूमा पनि ल्याप्से लगाउन लगाएको उनी सम्झन्छन्। कागज र चेकमा जेसुकै लेखेको भए पनि उनी पढ्न सक्दैनथे। राहतका लागि उनी त्यस्ता जति पनि कागजमा ल्याप्से लगाउन तयार थिए। लक्ष्मण फर्किएपछि गाउँमा न महेन्द्र कहिल्यै देखिए न उनका काकाका छोरा भनिने नरेश र लक्ष्मण नै। रूपन्देहीको मर्चवारी 3 की सबिता कोइरीलाई महिनावारी हुने बेला नजिकिएसँगै तनाव हुन्छ, पेट दुख्ने र कम्मर कर्कती खाने समस्या हुन्छ, शारीरिक र मानसिक रूपमा कमजोर महसुस हुने उनले बताइन्। उनले भनिन् महिनावारीका बेला कुनै पनि काम गर्न सक्दिन, राम्रोसित निन्द्रा पनि लाग्दैन। महिनावारीको पीडा सम्झिँदा दिक्क लाग्ने गरेको उनले सुनाइन्। एकातिर दुखाइको पीडा, अर्कोतर्फ रगत रोक्नका लागि प्रयोग गर्ने कपडा भिजिरहँदा हैरानी हुने गरेको उनले सुनाएकी छन्। धोएर तुरुन्तै फेर्न सकिन्न उनले भनिन्। छोरीले प्रयोग गर्ने सेनिटरी प्याड हाम्रा लागि उचित लाग्दैन। उनका अनुसार छोरीले विद्यालयबाट प्याड पाउँछिन्, मैले किनेर कतिन्जेल लगाउनु उनले भनिन्। प्याड किन्ने पैसाले नुन तेल किन्न पुग्छ। स्थानीय तहका जनप्रतिनिधिले निर्वाचित भएपछि सुरु गरेको सेनिटरी प्याड वितरण र प्रयोग बारेको सचेतना विद्यालय क्याम्पसका छात्रका लागि उपयोगी बनेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले समयमै उखुको न्यूनतम समर्थन मूल्य नतोक्दा पश्चिम नवलपरासीका किसानले चिनी उद्योगलाई उधारोमा उखु बिक्री गर्नु परेको छ। मंसिर अन्तिमदेखि पुस पहिलो सातासम्म सरकारले उखुको न्यूनतम समर्थन मूल्य तोक्नुपर्ने भए पनि सरकारले शनिबारसम्म तय गरेको छैन। खेतमा उखु तयार भए पनि केही दिनमा उखु नकाट्ने हो भने फुल्ने डरले किसानले मूल्य बिनै उद्योगलाई उखु बिक्री गर्नु परेको हो। गत पुस 12बाट जिल्लाका चिनी उद्योग सञ्चालनमा आए पनि उखुको मूल्य तोकिएको छैन, जसका कारण मूल्य निर्धारण भएपछि भुक्तानी लिने शर्तमा किसानले उद्योगलाई उखु बिक्री गर्नु परेको प्रतापपुरका किसान जगदीश साहानीले गुनासो गर्नुभयो। उहाँले भन्नुभयो सरकारले उखुको मूल्य अहिलेसम्म तोकेको छैन। उखु फुलेर खेर जानुभन्दा हचुवाका भरमा चिनी र भेली उद्योगलाई उखु बिक्री गरेका छौं। अब सरकारले तोकेको मूल्य मान्दैनौ भन्दै उद्योगीले पनि अघिल्लो वर्षकै मूल्य भुक्तानी दिन सक्छन्। किसानको मर्का सरकारले किन नबुझेको होला। अघिल्लो वर्ष सरकारले ढिलो गरेर प्रति क्विन्टल 544 रुपियाँ मूल्य तोकेको थियो। जिल्लामा लुम्बिनी सुगर मिल, इन्दिरा सुगर मिल र बागमती खाडसारी चिनी उद्योग छन्, तर भुक्तानी र विभिन्न कारण देखाउँदै यस वर्ष बागमती चिनी उद्योग मात्र सञ्चालनमा आएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वको सबैभन्दा दुर्लभ क्षेत्र मानिने एन्टार्क्टिकामा समेत कोभिड-19 को संक्रमण पुष्टि भएको छ। एन्टार्क्टिकामा रहेको बेल्जियम वैज्ञानिक शोध केन्द्रका वैज्ञानिकहरूमा कोभिड-19 संक्रमण भएको हो। पूर्ण रूपमा खोप लगाएका भए पनि विश्वकै दुर्लभ मध्येको एक क्षेत्रमा कार्यरत 25 मध्ये 16 जनामा कोभिड-19 पुष्टि भएको बीबीसीले उल्लेख गरेको छ। कोभिड-19 का कारण शोध केन्द्रको सञ्चालनमा केही बाधा पुगेपछि कर्मचारीहरूको स्वास्थ्य समस्या रहेको केन्द्रका व्यवस्थापक जोसेफ स्विकले बताउनुभयो। 7 दिन अघि छुट्टीबाट फर्किएका एक कर्मचारीमा कोभिड-19 पुष्टि भएपछि क्वारेन्टिनमा राखिए पनि त्यस अघि नै सबैलाई सरिसकेको पाइएको हो।
अब खेल प्रसंग इङ्ग्लिस प्रिमियर लिग फुटबलमा भएको पछिल्लो खेलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटी विजयी भएको छ। म्यान सिटीले आर्सेनलमाथि 2-1 गोल अन्तरको जित निकालेको हो। जितसँगै म्यान सिटीले दोस्रो स्थानको चेल्सीसँग 11 अङ्कको अन्तर बनाउन सफल भएको छ। आर्सेनलका लागि बुकायो साकाले गोल गर्दै पहिलो हाफमा अग्रता दिलाए पनि दोस्रो हाफमा खेल म्यान सिटीको पक्षमा गएको हो। म्यान सिटीका लागि रियाद माहरेजले पेनाल्टी मार्फत 1 र रोड्रीले अन्तिम समयमा रोमाञ्चक गोल गर्दै जित दिलाएका हुन्। प्रिमियर लिगमा भएका अन्य खेलमा टटनह्यामले वाटफोर्डलाई 1-0 र वेस्ट ह्यामले क्रिस्टल प्यालेसलाई 3-2 गोल अन्तरले हराएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित आज मुलुकभर आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त भने साँझ 5:19 हुनेछ। हवस् त यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सन्तोष